हेलो एभ्रिवान। आज चाहिँ मैले इलेक्ट्रिकल अटोक्याड सिरिजको फर्स्ट भिडियो लिएर आएको छु। यस भिडियोमा चाहिँ हामीले चाहिँ हल्का इलेक्ट्रिकल ड्रइङको बारेमा चाहिँ हल्का ब्रिफ इन्ट्रोडक्सन अथवा डिस्कसन गर्ने कोसिस गर्नेछौँ। यसमा चाहिँ अब फर्स्टमा भन्नुपर्दा चाहिँ इलेक्ट्रिकल ड्रइङ भनेको नै के हो त भनेर चाहिँ सुरु गर्न चाहे मैले। इलेक्ट्रिकल ड्रइङ भनेको चाहिँ टेक्निकल ड्रइङ अन्तर्गतकै एक किसिमको ड्रइङ हो। अब यसको मेन फंक्सन हैन, यसको मेन काम भनेको चाहिँ तपाईहरुको इलेक्ट्रिकल इन्स्टलेसन हुन सक्छ, इलेक्ट्रिकल सिस्टमहरुको डिजाइन हुन सक्छ, सम्पूर्ण कुराको चाहिँ भिजुअल रिप्रेजेन्टेसन गर्नु नै यसको काम हो हैन। मेनली अब यसले गर्ने काम नै त्यही हो। अनि यो चाहिँ मोस्ट पपुलर टुल हो अहिलेको अवस्थामा हेर्दा, एकदमै पपुलर छ हैन। जसले पनि अटोक्याडमै आफ्नो ड्रइङहरु बनाउने गर्छन्। अनि त्यसपछि यो भित्र चाहिँ विभिन्न लेआउटहरु पर्दछन् हैन। बेसिकली इलेक्ट्रिकल पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ इलेक्ट्रिकल ड्रइङमा चाहिँ के पर्छन् भन्दा लाइटिङ लेआउट पर्छ, पावर लेआउट पर्छ, इमर्जेन्सी लेआउट पर्छ, कम्युनिकेसन लेआउट पर्छ हैन। अब यिनीहरुको नामबाट नै थाहा हुन्छ अब यसले कस्तो कुरालाई चाहिँ रिप्रेजेन्ट गर्छ भन्ने हैन। तपाईहरुले बिल्डिङ बनाउँदा चाहिँ अब बिल्डिङ भन्दा पनि बिल्डिङको इलेक्ट्रिकल ड्रइङ बनाउँदा हैन, अथवा कुनै पनि फ्याक्ट्रीको इलेक्ट्रिकल लेआउट हुन सक्छ हैन, एयरपोर्टको इलेक्ट्रिकल लेआउट हुन सक्छ, विभिन्न ठाउँको हुन्छ इलेक्ट्रिकल लेआउट चाहिँ हैन। त्यो भित्र चाहिँ विभिन्न क्याटेगोरीहरु हुन्छन् के। जस्तै अब बिल्डिङ प्लान हुन सक्छ। अब बिल्डिङ प्लानमा चाहिँ के पर्छन् त? बिल्डिङ प्लान भनेको चाहिँ प्लान भन्नेबित्तिकै यो चाहिँ ड्रइङको एउटा टाइप हो हैन। अब क्याटेगोराइज गरिएको हुन्छ हैन, सजिलो होस् भनेर सबैले एकै ठाउँमा राख्न भन्दा क्याटेगोरी गरेर छुट्याइदिएपछि अब बुझ्न पनि सजिलो भयो, बनाउन पनि सजिलो भयो, सम्पूर्ण कुरामा सजिलो हैन। एकदम सिम्प्लिफाइड म्यानरमा बनाउन सकिन्छ हामीले ड्रइङ चाहिँ। अब बिल्डिङ प्लान चाहिँ अब कस्तो किसिमको ड्रइङलाई बिल्डिङ प्लान भन्ने त भन्दा अब एक्सटर्नल वायरिङहरु देखाइएको ड्रइङ, जस्तै अब बिल्डिङको एक्सटेरियर पार्टमा हुने के रे वायरिङ हैन, अब त्यहाँ हुने लाइटिङ सिस्टम हैन, एक्सटर्नल वायरिङहरु चाहिँ सम्पूर्ण यस अन्तर्गत पर्दछन्। अब फ्लोर प्लान हुन सक्छ। अब तपाईले चाहिँ अब कतिपय केसमा चाहिँ अब एकदम मल्टी स्टोरी बिल्डिङको चाहिँ इलेक्ट्रिकल ड्रइङ गराउनु पर्ने हुन सक्छ हैन, इलेक्ट्रिकल ड्राफ्टिङ गर्न पर्ने हुन सक्छ। त्यसमा चाहिँ अब प्रत्येक फ्लोरको चाहिँ इलेक्ट्रिकल सिस्टमलाई रिप्रेजेन्ट गर्नु पर्यो तपाईले हैन। प्रत्येक फ्लोरमा अब तपाईको डिस्ट्रिब्युसन बोर्ड हुन्छ हैन, त्यहाँको लाइटिङ लेआउट हुन्छ छुट्टै। अब त्यसलाई चाहिँ फ्लोरको छुट्टै देखाउनु पर्यो भने चाहिँ तपाईले त्यो चाहिँ फ्लोर प्लान अन्तर्गत राख्नुहुन्छ हैन। त्यसपछि चाहिँ अर्को हुन्छ वायरिङ लेआउट। अब वायरिङ लेआउट त जहाँ पनि पर्न सक्छ, जस्तोसुकै प्लानमा पर्न सक्छ। अब बिल्डिङ प्लानमा पनि वायरिङ लेआउट नै हुन्छ, अनि फ्लोर प्लानमा नि वायरिङ लेआउटहरु हुन्छ। अब वायरिङ लेआउट भनेको चाहिँ खास के हो भन्दा फिजिकल कनेक्सन देखाउने, विभिन्न सर्किट बीच हैन, विभिन्न इक्विपमेन्टहरु जोडेको देखाउने, अनि त्यहाँ युज हुने विभिन्न सर्किट ब्रेकरहरुलाई देखाउने हैन। सर्किट ब्रेकरहरुको बीच कनेक्सन इन्टरकनेक्सन गर्ने हैन, विभिन्न लोडहरुमा लएर इलेक्ट्रिकल वायरिङ गर्ने हैन। त्यस्तो कामहरु चाहिँ अब वायरिङ लेआउट भित्र पर्दछ। अनि अर्को एकदम जान्नै पर्ने कुरा भनेको एसएलडी ओएलडी हैन, सिंगल लाइन डायग्राम अथवा वान लाइन डायग्राम। यसमा चाहिँ के हुन्छ भन्दा थ्री फेज सिस्टम होस् अथवा सिंगल फेज सिस्टम होस्, सब थोकको चाहिँ एउटा सिंगल लाइनले रिप्रेजेन्ट गरिन्छ सबैलाई। जे कुरा होस्, थ्री फेज होस् तपाईको सिंगल फेज होस्, त्यसलाई पनि सिंगल लाइनले चाहिँ रिप्रेजेन्ट गरिन्छ भने त्यसलाई अब सिंगल लाइन डायग्राम भन्न सकिन्छ हामीले। सिंगल लाइन डायग्राम चाहिँ एकदमै सिम्पल बट यसमा सम्पूर्ण डिटेल राखिएको हुन्छ हैन। जस्तै अब तपाईले एउटा केबललाई देखाउनु भयो सिंगल लाइन डायग्रामको मद्दतले, त्यसमा चाहिँ त्यसको साइजहरु चाहिँ स्पेसिफाई गरिएको हुन्छ हैन, भोल्टेज रेटिङहरु स्पेसिफाई गरिएको हुन्छ हैन, अब कस्तो खालको इन्सुलेसन युज भएको त्यसमा भनेर स्पेसिफाई गरेको हुन्छ हैन। सम्पूर्ण डिटेल्ड डिस्क्रिप्सन चाहिँ अब सिंगल लाइन डायग्राम भित्र पर्दछ हैन। अब यसमा चाहिँ इक्विपमेन्टहरुको रेटिङ हैन, अब सर्किट ब्रेकर कस्तो युज भइराछ हैन, कहाँ युज भइराछ, सम्पूर्ण चाहिँ सिंगल लाइन डायग्राममै देखिन्छ। यो चाहिँ 2D ड्रइङ पनि हो हैन। अनि हामीले यस सिरिजमा सिक्ने पनि 2D ड्रइङ नै हो। अनि यति नै रहेको छ हैन। अनि अरु विभिन्न डिस्क्रिप्सन चाहिँ अब पछि हैन, पछिको भिडियोहरुमा पनि गर्दै गरौँला।
तपाईहरुले चाहिँ अब इलेक्ट्रिकल अटोक्याड सिक्नु अगाडि चाहिँ अब गर्नुपर्ने भनेको चाहिँ मेनली चाहिँ अटोक्याड डाउनलोड नै हो हैन। अटोक्याड इलेक्ट्रिकल डाउनलोड गर्नुस् पहिला हैन। अटोक्याड इलेक्ट्रिकलमा पनि अब 2014 भन्दा माथिको भर्सनहरु गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। अनि त्यसपछि अरु गर्नुपर्ने भनेको एउटा एक्सटर्नल माउस राख्नुस्, किबोर्ड अनि किबोर्ड चाहिँ बरु चाहिदैन हैन। मेनली चाहिँ हामीले एकदम किबोर्ड र माउसको चाहिँ एकदम धेरै प्रयोग गर्छौं ड्रइङ गर्दा। र एउटा एक्सटर्नल माउस चाहिँ राख्नुस् हैन, जसरी पनि लिनुस् त्यो चाहिँ। अनि अहिले चाहिँ त्यति नै हो। हस्त धन्यवाद।